साथीहरु नमस्कार। टिभी जब्स अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डले आज विभिन्न पदहरुका लागि विज्ञापन खुलाएको छ र त्यसको जानकारी तपाईले पाइ नै सक्नुभएको छ होला। र यदि पाउनु भएको छैन भने मैले उक्त विज्ञापनको सम्पूर्ण जानकारी सहित एउटा भिडियो बनाएर च्यानलमा अपलोड गरेको छु। तपाईले हेर्नु भएको छैन भने यो च्यानलमा गएर तपाईले हेर्न सक्नुहुनेछ। मैले स्क्रिनमा पनि देखाइरहेको छु, यो भिडियो तपाईले हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा तपाईलाई राष्ट्रिय परीक्षा बोर्डले खुलाएको विज्ञापन अन्तर्गत प्रशासन सहायक र लेखा सहायक पदको पाठ्यक्रम के कस्तो रहेको छ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईलाई बताउन गइरहेको छु। र यी पदहरुमा तपाईले कक्षा 12 पास गर्नुभएको छ भने फर्म भर्न पाउनुहुनेछ। यो भिडियोमा तपाईहरुलाई म प्रशासन सहायक र लेखा सहायक पदहरुको परीक्षाका लागि तपाईले के कुराहरु पढ्नुपर्छ, कुन विषयवस्तुको बारेमा तपाईले अध्ययन गर्नुपर्छ र परीक्षामा तपाईले कसरी प्रश्नहरु सोध्छ, कति नम्बरको तपाईलाई प्रश्नहरु सोधिनेछ भन्ने बारेमा सम्पूर्ण जानकारी एकदमै डिटेलमा तपाईहरुलाई बताउन गइरहेको छु। भिडियो तपाईहरुका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। यो भिडियोलाई तपाई पुरा हेर्नु होला र हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला। र अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला। र अब सुरु गरौँ साथीहरु आजको भिडियो। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड पदपूर्ति समिति भनेको छ प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर प्रथम श्रेणीको प्रशासन सहायक पदको खुला तथा आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम भनेर यसरी रहेको छ। यो चाहिँ प्रशासन सहायक पदको पाठ्यक्रम रहेको छ। यसमा तपाईले कक्षा 12 पास हुनुहुन्छ, जुनसुकै विषयबाट पनि तपाईले कक्षा 12 पास गर्नुभएको छ भने फर्म भर्न पाउनुहुनेछ। हेर्न सक्नुहुन्छ सेवा भनेको प्रशासन रहेको छ र समूह चाहिँ सामान्य प्रशासन, त्यसैगरी पद चाहिँ प्रशासन सहायक रहेको छ भने स्तर चाहिँ सहायक स्तर प्रथम श्रेणीको रहेको छ। र पाठ्यक्रमको रूपरेखामा तपाई हेर्न सक्नुहुन्छ यस पाठ्यक्रमका आधारमा निम्नानुसार 2 चरणमा परीक्षा लिइनेछ भनेर भनिएको छ। तपाईको प्रथम चरण भनेको लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा पनि तपाईलाई 2टा पत्र हुनेछ। म तपाईलाई एकैछिनमा बताउने छु। प्रथम पत्र र दोस्रो पत्र रहेको छ। र प्रथम चरणको लिखित परीक्षामा तपाईले 2टै परीक्षा पास हुनुभयो भने त्यसपछि बल्ल तपाईको द्वितीय चरणको कम्प्युटर दक्षता परीक्षणमा तपाई यसमा सहभागी हुन पाउनुहुनेछ र त्यसपछि तपाईको अन्तर्वार्ता हुनेछ। हेर्न सक्नुहुन्छ र यसमा लिखित परीक्षा तपाईको 200 पूर्णाङ्क हुनेछ यसमा दिएको छ र कम्प्युटरसिप परीक्षण 10 पूर्णाङ्क र अन्तर्वार्ता तपाईलाई 30 पूर्णाङ्कको गरी जम्मी 240 पूर्णाङ्कको तपाईको टोटल परीक्षा हुनेछ। अब तपाई हेर्न सक्नुहुन्छ प्रथम चरणमा लिखित परीक्षा रहेको छ। लिखित परीक्षामा तपाईलाई 2वटा पत्र रहेको छ। हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि प्रथम पत्र र दोस्रो पत्र गरी तपाईलाई 2वटा पत्रमा विभाजन यसरी गरिएको छ। र सबैभन्दा पहिला प्रथम पत्रमा तपाई हेर्न सक्नुहुन्छ सामान्य ज्ञान र सामाजिक अध्ययन भनेको छ। सामान्य ज्ञान र सामाजिक अध्ययनमा तपाईलाई 100 पूर्णाङ्कको परीक्षा हुनेछ र यसमा तपाईले 40 नम्बर ल्याउनु पर्ने हुन्छ पास हुनका लागि। हेर्न सक्नुहुन्छ र प्रश्नको प्रकृति भनेको तपाईलाई वस्तुगत बहुउत्तर अथवा मल्टिपल चोइस क्वेशन तपाईलाई सोधिनेछ। भनेको तपाईले 4वटा अप्सन तपाईलाई दिइनेछ र त्यो अनुसार तपाईले सही उत्तर त्यसमा तपाईले टिक लगाउनु अथवा एबीसीडी लेख्नु पर्ने हुन्छ। त्यस्तो टाइपको तपाईलाई प्रश्न सोधिन्छ। प्रथम पत्रमा सामान्य ज्ञान र सामाजिक अध्ययन विषयमा चाहिँ तपाईलाई पहिलो पत्रमा चाहिँ तपाईलाई वस्तुगत बहुउत्तर आउने प्रश्नहरु सोधिन्छ अथवा तपाईको अब्जेक्टिभ क्वेशनहरु सोधिन्छ, जसमा तपाईलाई प्रश्न भनेको 50वटा प्रश्न आउनेछ। हेर्न सक्नुहुन्छ 50वटा प्रश्नमा चाहिँ एउटा प्रश्न बराबर 2 अङ्क हुनेछ र जम्मी 100 पूर्णाङ्कको परीक्षा हुनेछ। समय भनेको तपाईले 45 मिनेट यसमा पाउनुहुनेछ। हेर्न सक्नुहुन्छ प्रथम पत्रको चाहिँ 50वटा अब्जेक्टिभ क्वेशन, एक क्वेशन बराबर 2 नम्बर गरेर जम्मी 100 पूर्णाङ्कको परीक्षा हुन्छ र जसमा तपाईले 45 मिनेट समय पाउनुहुनेछ। द्वितीय पत्र भनेको सेवा सम्बन्धी रहेको छ। सेवा सम्बन्धी तपाईको विषयमा पूर्णाङ्क भनेको चाहिँ 100 पूर्णाङ्कको परीक्षा हुनेछ, जसमा तपाईले 40 नम्बर कम्तीमा पनि पास हुनुका लागि ल्याउनु पर्ने हुन्छ। र अब यसमा नाम निकाल्नको लागि कम्पिटिसन हाई हुन्छ। तपाईले जति सकिन्छ धेरै नम्बर यसमा ल्याउनु पर्ने हुन्छ। र प्रश्नको प्रकृति भनेको विषयगत छोटो र लामो उत्तर तपाईलाई सोधिन्छ। छोटो उत्तर पनि सोधिन्छ र लामो उत्तर पनि सोधिन्छ। यसो यो चाहिँ तपाईको रिटन पेपर लेख्ने पेपर रहेको छ। र यसमा तपाईको प्रश्न भनेको हेर्न सक्नुहुन्छ 12 प्रश्न इन्टु 5 अङ्क भनेको छ 60 नम्बरको। तपाईलाई 5 नम्बरको 12वटा प्रश्न सोधिनेछ, जम्मी 60 पूर्णाङ्क र त्यसैगरी 4वटा प्रश्न इन्टु 10 नम्बर भनेको छ। तपाईलाई 4वटा प्रश्न 10 नम्बरको गरेर जम्मी 40 रहेको छ, जम्मी 100 पूर्णाङ्क रहेको छ। र यसमा तपाईले परीक्षाको लागि पाउने समय भनेको 2 घण्टा 30 मिनेट तपाईको समय रहनेछ। हेर्न सक्नुहुन्छ र तपाईले अब यसरी लिखित परीक्षा यो प्रथम र द्वितीय 2टै पत्रमा तपाई पास भएपछि त्यसपछि बल्ल तपाई दोस्रो चरणको द्वितीय चरणको कम्प्युटर दक्षता परीक्षण तथा अन्तर्वार्तामा सहभागी हुन पाउनुहुनेछ। र त्यसपछि द्रष्टव्यमा भनेको हेर्न सक्नुहुन्छ यसमा दिएको छ
यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ भनेर भनेको छ। मैले यसको बारेमा तपाईँलाई बताइसकेको छु। र माथि उल्लेखित सेवा समूह अन्तर्गतका समूह उपसमूहको खुला आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम उपयुक्त बमोजिम हुनेछ भनेर भनेको छ। र त्यसै गरी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेर भनेको छ। तपाईँले यसमा नेपालीबाट अथवा अङ्ग्रेजीबाट अथवा दुईटै भाषा युज गरेर पनि यसमा परीक्षामा लेख्न सक्नुहुनेछ। र 4 नम्बर हेर्न सक्नुहुन्छ, वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भनेर भनेको छ। तपाईँले कुनै पनि यो मल्टिपल चोइस तपाईँको प्रथम पत्रको जुन परीक्षा हुन्छ त्यसमा तपाईँलाई वस्तुगत प्रश्न सोधिन्छ र ती वस्तुगत प्रश्नमा तपाईँले एउटा प्रश्न गलत गरे बापत त्यो प्रश्नको 20% अङ्क तपाईँले त्यहाँ चाहिँ तपाईँको माइनस हुन्छ। जस्तो कि तपाईँको 2 नम्बरको एउटा प्रश्न हुन्छ भने तपाईँले एउटा प्रश्न मिस्टेक गर्नुभयो भने 0.40 तपाईँको नम्बर चाहिँ त्यहाँबाट माइनस हुन्छ। अथवा तपाईँले 5वटा प्रश्न मिस्टेक गर्नुभयो भने तपाईँको 2 नम्बर अङ्क चाहिँ कट्टा हुनेछ। तपाईँले मिलाएको नम्बरबाट त्यो नम्बर चाहिँ माइनस हुन्छ। तर उत्तर तपाईँले लेख्नु भएन, उत्तर नै दिनु भएन भने चाहिँ तपाईँको नम्बर काटिँदैन। जुन तपाईँले उत्तर दिनुभएको छ त्यसको मात्रै यसमा हिसाब हुनेछ भनेर भनिएको छ। र तपाईँले उत्तर लेख्दाखेरि जुन अब्जेक्टिभ क्वेसन हुन्छ त्यसको उत्तर लेख्दाखेरि तपाईँले एबिसिडीको ठुलो अक्षर अथवा क्यापिटल लेटर एबिसिडी लेख्नुपर्ने हुन्छ भनेर भनेको छ। तपाईँले स्मल लेटर लेख्नुभयो भने तपाईँको त्यो चाहिँ चेक नै हुँदैन, तपाईँको परीक्षा रद्द हुन्छ। त्यही भएर कारणले अब्जेक्टिभ क्वेसनमा उत्तर लेख्दाखेरि क्यापिटल अक्षर अथवा ठुलो अक्षर एबिसिडी लेख्नुहोला। र बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन भनेर भनेको छ। तपाईँको जुन प्रथम पत्रको परीक्षा हुन्छ त्यो प्रथम पत्रको परीक्षामा तपाईँले क्याल्कुलेटर प्रयोग गर्न पाउनुहुन्न। र विषयगत प्रश्नका लागि तोकिएको अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 या 2भन्दा बढी भाग वा एउटै प्रश्न अन्तर्गत 2 या 2भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेर भनेको छ। तपाईँले एउटा लामो प्रश्न पनि सोध्न सक्छ अथवा तपाईँले एउटा लामो प्रश्नलाई 2वटा प्रश्न जोडेर अथवा 2 या 2भन्दा बढी टिप्पणीहरू लेख्न त्यहाँ चाहिँ तपाईँलाई सोधिनेछ भनेर भनेको छ। र त्यसै गरी परीक्षामा सोधिने प्रश्न सङ्ख्या अङ्कबार तथा अङ्क यथासम्भव सम्बन्धित पत्र विषयमा दिएअनुसार हुनेछ भनेर भनिएको छ। त्यस्तै परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा तपाईँले लिन पाइने छैन भनेको छ। तपाईँले मोबाइल फोनहरू अथवा कुनै उपकरणहरू परीक्षामा लिन पाउनुहुन्न। र विषयगत प्रश्न हुने पत्रका हकमा चाहिँ प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डको प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेर भनेको छ। तपाईँको जुन दोस्रो पत्र हुन्छ लिखित परीक्षा, लिखित जुन तपाईँले लेख्नुपर्ने परीक्षा हुन्छ रिटन इक्जाम, त्यसको तपाईँको परीक्षामा तपाईँलाई प्रत्येक खण्डअनुसार छुट्टा छुट्टै तपाईँको एन्सर सिटहरू आउँछ र त्यो अनुसार तपाईँले आफ्नो प्रत्येक खण्डको छुट्टा छुट्टै पेपरमा तपाईँले लेख्नुपर्ने हुन्छ। र त्यस्तै यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा समावेश भएको सम्झनु पर्दछ भनेर भनेको छ। तपाईँले यो सिलेबसमा चाहिँ कायम गरिएका जुन तपाईँका ऐन नियमहरू छन् ती ऐन नियमहरू चाहिँ परीक्षा हुनुभन्दा 3 महिना अगाडि चेन्ज भएको छ अथवा संशोधन भएको छ, हटाएको छ भने तपाईँले त्यही ऐनलाई जुन तपाईँको नयाँ ऐन हुन्छ त्यही ऐनलाई तपाईँले पढ्नुपर्ने हुन्छ ऐन नियमलाई भनेर यो भनिएको छ। र प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारलाई मात्र द्वितीय चरणमा सम्मिलित गराइनेछ भनेर भनेको छ। तपाईँले प्रथम चरणको भनेको लिखित परीक्षामा तपाईँ पास हुनुभयो भने त्यसपछि बल्ल तपाईँ यसको कम्प्युटरमा कम्प्युटरसिप परीक्षण अथवा अन्तर्वार्तामा यसमा तपाईँ सहभागी हुन पाउनुहुन्छ। तपाईँ त्यसको लागि प्रथम चरणको लिखित परीक्षा पास हुनुपर्ने हुन्छ, अन्यथा तपाईँले अन्तर्वार्ता अथवा कम्प्युटरसिप परीक्षण यसमा दिन पाउनुहुन्न। र प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारको प्राप्ताङ्क र द्वितीय चरणको कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ताको कुल अङ्कयोगका आधारमा अन्तिम परीक्षाफल प्रकाशन गरिनेछ भनेर यसरी तपाईँलाई यो द्रष्टव्यमा विभिन्न कुराहरू दिएको छ। तपाईँले यसलाई स्क्रिनसट गरेर पनि राम्रोसँग यसलाई पढ्न सक्नुहुन्छ। र अब प्रथम पत्र रहेको छ, यसमा तपाईँलाई अब्जेक्टिभ क्वेसन अन्तर्गत तपाईँको जुन प्रथम पत्र हुन्छ प्रथम चरणको पनि प्रथम पत्रमा तपाईँलाई के कुरा पढ्नुपर्छ वस्तुगत प्रश्नहरूमा भनेर यहाँ दिएको छ। हेर्न सक्नुहुन्छ सामान्य ज्ञान र सामाजिक अध्ययन यसको विषय रहेको छ। त्यसमा तपाईँलाई 100 पूर्णाङ्कको परीक्षा हुन्छ र सबैभन्दा पहिलो विषय भनेको चाहिँ त्यो भित्रको चाहिँ नेपालको भूगोल रहेको छ, जसमा तपाईँलाई 10 नम्बरको प्रश्नहरू सोधिन्छ अथवा 5वटा प्रश्न तपाईँलाई सोधिनेछ। एउटा प्रश्नको 2 नम्बर गरेर 10 नम्बरको यसमा नेपालको भूगोलबाट तपाईँलाई परीक्षामा सोधिनेछ, जसमा तपाईँले धरातली स्वरूपको किसिम विशेषता, प्राकृतिक स्रोतको किसिम, उपलब्धि वर्तमान अवस्था, भौगोलिक विविधता, जनजीवन लगायत नेपालको हावापानी विशेषता यी सम्पूर्ण कुरा तपाईँले नेपालको भूगोल अन्तर्गत पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा विश्वको इतिहास रहेको छ। तपाईँले विश्वको इतिहास पनि पढ्नुपर्ने हुन्छ। विश्वको इतिहासबाट तपाईँलाई 10 नम्बरको प्रश्नहरू सोधिनेछ, अर्थात् तपाईँलाई 5वटा अब्जेक्टिभ क्वेसन आउनेछ। यसमा तपाईँले पढ्नुपर्ने भनेको म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम,
त्यसैगरी रुसी अक्टोबर क्रान्ति, त्यसैगरी प्रथम द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिमाणहरूको बारेमा पढ्नुपर्ने हुन्छ भनेको छ। त्यस्तै अर्को रहेको छ नेपालको इतिहास पनि तपाईँले पढ्नुपर्ने हुन्छ। नेपालको इतिहासमा तपाईँलाई 10 नम्बरको प्रश्न सोधिन्छ, जसमा 5वटा प्रश्न तपाईँलाई सोधिनेछ। त्यस्तै अर्को रहेको छ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था रहेको छ। यसमा अब तपाईँले प्रथा परम्परा, मूल्य मान्यता, धर्म, जात-जाति सम्पूर्ण कुरा, भाषाभाषी, संस्कृति, कला, साहित्य यी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। सांस्कृतिक सम्प्रदायको किसिम, विशेषता, महत्त्व रहेको छ। यसबाट पनि तपाईँलाई 10 नम्बरको प्रश्न सोधिनेछ, अर्थात् तपाईँलाई 5वटा प्रश्न नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट पनि सोधिनेछ। त्यस्तै अर्को रहेको छ नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू भनेको छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, त्यसैगरी स्वास्थ्य, विद्युत यी कुराहरू तपाईँले र नेपालको अहिलेको आवधिक योजना अथवा विकास योजनाको बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। यो चाहिँ अब नयाँ आर्थिक सर्वेक्षण अनुसार यसमा नेपालमा कृषिको अवस्था के छ, उद्योग व्यापारको अवस्था के छ, यी सम्पूर्ण कुरा तपाईँले यसमा पढ्नुपर्ने हुन्छ, जसबाट तपाईँलाई 8 नम्बरको प्रश्न सोधिनेछ र यसमा 4वटा प्रश्न तपाईँलाई आउनेछ। त्यसैगरी नेपालको संविधान, नेपालको सङ्घीय संरचना रहेको छ अर्को चाहिँ। यसमा तपाईँलाई 8 नम्बरको प्रश्न सोधिनेछ, जम्मा 4वटा प्रश्न तपाईँलाई नेपालको संविधानबाट पनि आउनेछ। र त्यस्तै शिक्षा, विज्ञान, प्रविधि र स्वास्थ्य विषयमा जानकारी भनेको छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको नेपालमा शिक्षाको विकासक्रम, आधारभूत र माध्यमिक तहको सामान्य जानकारी, त्यसैगरी विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा, त्यसैगरी क्रम विकास, वंशाणु, स्वास्थ्य, रोग, खोप, पोषण, सरसफाइ यी सम्पूर्ण कुरा तपाईँले यसमा पढ्नुपर्ने हुन्छ, शिक्षा, विज्ञान, प्रविधि र स्वास्थ्य विषयको बारेमा। यसमा तपाईँलाई सोध्ने भनेको 10 नम्बरको प्रश्न सोधिनेछ र जम्मा 5वटा प्रश्न तपाईँलाई आउनेछ। त्यस्तै अर्को रहेको छ पारिस्थितिक पद्धति र वातावरण भनेको छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको हेर्न सक्नुहुन्छ पारिस्थितिक पद्धतिको परिचय र प्रकार, त्यसैगरी जीव भू रासायनिक चक्र भनेको छ, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपक्षी, वनस्पति, विश्वव्यापी उष्णता लगायतका यी सम्पूर्ण कुरा तपाईँले, ओजोन तहको विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण यी सबै कुरा तपाईँले यसमा पढ्नुपर्ने हुन्छ। यसमा तपाईँलाई 10 नम्बरको प्रश्नहरू सोधिनेछ, जसमा तपाईँलाई 5वटा प्रश्न, एउटा प्रश्न बराबर 2 नम्बरको सोधिन्छ र 5वटा प्रश्न तपाईँलाई यो च्याप्टरबाट पनि सोधिनेछ। त्यस्तै 9 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ-संस्था रहेको छ। यसमा पनि तपाईँलाई 10 नम्बरको प्रश्नहरू सोधिनेछ र यसमा पढ्नुपर्ने भनेको नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान तथा आदिसँगको सम्बन्ध भनेको छ, संयुक्त राष्ट्रसङ्घ, विशिष्टीकृत संस्था र गतिविधिहरूको बारेमा पढ्नुपर्ने हुन्छ, क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन सङ्गठन र बिमस्टेकको बारेमा तपाईँले यसमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, आर्थिक, सामाजिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद पुस्तक, त्यसैगरी पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधिको बारेमा पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ, जसमा तपाईँलाई 10 नम्बरको 5वटा प्रश्न सोधिनेछ। र अन्तिममा रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी रहेको छ। यसमा तपाईँलाई 4 नम्बरको प्रश्नहरू आउनेछ, जम्मा 2वटा प्रश्न सोधिनेछ। यसरी तपाईँलाई यो रहेको छ र नोटमा तपाईँ हेर्न सक्नुहुन्छ प्रथम पत्रमा 2 अङ्कको 50 प्रश्न सोधिनेछ भनेर भनेको छ। यो प्रथम पत्र जुन तपाईँले अहिले मैले बताएको छु, यसमा अब तपाईँलाई सम्पूर्ण प्रश्न भनेको 50वटा रहेको छ। 50वटाको तपाईँको एउटा प्रश्नको 2 नम्बर गरेर जम्मा 100 पूर्णाङ्क तपाईँको परीक्षा यसमा रहनेछ र जब तपाईँले पास हुनका लागि 20वटा प्रश्न अथवा 40 नम्बर यसमा प्राप्त गर्नुपर्ने हुन्छ। यो चाहिँ प्रथम पत्र रहेको छ। त्यसपछि दोस्रो पत्र भनेको तपाईँको सेवा सम्बन्धी रहेको छ, हेर्न सक्नुहुन्छ प्रशासन सहायक पदका लागि सेवा सम्बन्धी पत्र दोस्रो रहेको छ र यसमा पूर्णाङ्क पनि तपाईँलाई 100 पूर्णाङ्कको यो परीक्षा रहनेछ। र यसमा 1 नम्बर हेर्न सक्नुहुन्छ कर्मचारी प्रशासन सम्बन्धी जानकारी रहेको छ। अब कर्मचारी प्रशासनमा तपाईँले पढ्नुपर्ने भनेको सार्वजनिक प्रशासन, सङ्गठन, कर्मचारी प्रशासन, त्यसैगरी समन्वय र नियन्त्रण सम्बन्धी जानकारी रहेको छ। त्यसैगरी नेपाल सरकारको सङ्घीय, प्रदेश र स्थानीय सरकार सम्बन्धी जानकारी, स्थानीय सरकार सञ्चालन सम्बन्धी व्यवस्था, आर्थिक विकासका सम्भागहरू जसमा सार्वजनिक क्षेत्र, निजी र सहकारी क्षेत्र सम्बन्धी तपाईँले जानकारी राख्नुपर्ने हुन्छ। त्यस्तै योजनाबद्ध विकासक्रम र चालु आवधिक योजनाको बारेमा अथवा 15औँ योजनाको बारेमा तपाईँले यसमा पढ्नुपर्ने हुन्छ। अर्को रहेको छ संवैधानिक व्यवस्था र सरकार भन्ने च्याप्टर रहेको छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको नेपालको वर्तमान संविधान, सङ्घीय राज्य प्रणाली, त्यसैगरी सङ्घीय, प्रादेशिक र स्थानीय सरकार र सुशासन, त्यसैगरी नागरिक चेतना, शिक्षा, नागरिक समाज लगायतका नागरिक दायित्व र कर्तव्य, त्यसैगरी कानुनको अर्थ र महत्त्व तथा कानुनका स्रोतहरू, कानुनको राज्य अवधारणा र महत्त्व, त्यसैगरी लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद र आरक्षणको बारेमा तपाईँले संवैधानिक व्यवस्था र सरकारको भन्ने च्याप्टरबाट तपाईँले यी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ, जसमा तपाईँलाई 20 पूर्णाङ्कको अथवा 20 अङ्कको यसमा प्रश्नहरू तपाईँलाई सोधिनेछ र कर्मचारी प्रशासनबाट तपाईँलाई 25 पूर्णाङ्कको यसमा प्रश्नहरू अथवा प्रश्न तपाईँलाई सोधिनेछ।
त्यसपछि अर्को रहेको छ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन रहेको छ। यो भित्र तपाईँले कार्यालय व्यवस्थापन एउटा च्याप्टर रहेको छ। कार्यालय व्यवस्थापनमा तपाईँले पढ्नुपर्ने भनेको कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्वको बारेमा, त्यसैगरी अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, त्यस्तै कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, त्यसैगरी कार्यालयमा व्यवस्थापन सूचना प्रणाली MIS को आवश्यकता र महत्त्वको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ लेखा प्रणाली र राजस्व प्रशासन भनेको छ। यो पनि सार्वजनिक सेवा सञ्चालनभित्रकै एउटा सब टपिक्स रहेको छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, त्यसैगरी सरकारको आर्थिक कार्यप्रणालीको सामान्य जानकारी रहेको छ। त्यस्तै जिन्सी श्रेष्ठता प्रणाली, राजस्व श्रेष्ठता प्रणाली र धरोहटी श्रेष्ठता प्रणालीको बारेमा जानकारी, त्यसैगरी राजस्व प्रशासन, कर, भन्सार, अन्तःशुल्कको बारेमा र बजेट सम्बन्धी तपाईँले जानकारी राख्नुपर्ने हुन्छ। र त्यही भित्रको अर्को भनेको सार्वजनिक सेवा प्रवाह रहेको छ। यसमा सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, त्यसैगरी माध्यमहरू र सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवा ग्राहकको अधिकार तथा दायित्वको बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। र यो च्याप्टरबाट तपाईँलाई सार्वजनिक सेवा सञ्चालन व्यवस्थापनबाट तपाईँलाई 30 नम्बरको प्रश्न यसमा सोधिनेछ। त्यसैगरी अर्को रहेको छ 4 नम्बरमा हेर्न सक्नुहुन्छ सेवा सम्बन्धित कानुनी व्यवस्थाहरू रहेको छ। सेवासँग सम्बन्धित कानुनी व्यवस्थामा तपाईँले जम्माजम्मी 25 पूर्णाङ्कको अथवा 25 नम्बरको योबाट प्रश्न तपाईँले आउनेछ। र यसमा पढ्नुपर्ने विषय भनेको राष्ट्रिय परीक्षा बोर्डको पृष्ठभूमि, उद्देश्य, महत्त्व, अवसर, चुनौती तथा सम्भावना सम्बन्धी जानकारी तपाईँ राख्नुपर्ने हुन्छ। त्यसैगरी शिक्षा ऐन 2028, राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 तथा राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त तथा सुविधा सम्बन्धी विनियम 2076 को बारेमा तपाईँले अध्ययन गर्नुपर्यो। त्यसैगरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065, त्यसैगरी भ्रष्टाचार निवारण ऐन 2059, राष्ट्रिय शिक्षा नीति 2076, सूचनाको हक सम्बन्धी ऐन 2064 र लिखतहरूको गोप्यता सम्बन्धी ऐन 2039 को बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ, जसमा तपाईँलाई 25 नम्बरको प्रश्नहरू सोधिनेछ। र द्वितीय पत्रका पाठ्यक्रमबाट यथासम्भव सबै इकाइबाट निम्नानुसार प्रश्न सोधिनेछ भनेर पनि हेर्न सक्नुहुन्छ। यसमा तपाईँलाई 1, 2, 3, 4 भनेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 4 नम्बर रहेको छ, 4 नम्बर, त्यसैगरी 3 नम्बर माथि रहेको छ। यसरी तपाईँले 1, 2, 3, 4 यो नम्बर हेर्नु होला। र हेरिसकेपछि तल यहाँ हेर्न सक्नुहुन्छ दिएको छ इकाइ 1 बाट तपाईँलाई लामो प्रश्न एउटा सोधिनेछ। हेर्न सक्नुहुन्छ एउटा लामो प्रश्न 10 नम्बरको तपाईँलाई सोधिनेछ यसमा दिएको छ। र त्यसैगरी छोटो प्रश्न भनेको तपाईँलाई 3वटा सोधिनेछ, 5-5 नम्बरको 3वटा प्रश्न गरेर जम्माजम्मी 15 नम्बर, र एउटा लामो प्रश्न 10 नम्बर गरेर जम्माजम्मी च्याप्टर 1 बाट तपाईँलाई इकाइ 1 बाट 25 नम्बरको प्रश्न सोधिनेछ। त्यस्तै इकाइ 2 बाट तपाईँलाई सोध्ने भनेको एउटा लङ क्वेसन सोधिनेछ, र त्यसैगरी 2वटा तपाईँलाई सर्ट क्वेसन 5-5 नम्बरको 2टा क्वेसन गरेर जम्माजम्मी 20 पूर्णाङ्कको परीक्षामा तपाईँले सोधिनेछ। र त्यसैगरी 3 नम्बरको इकाइ 3 मा चाहिँ तपाईँलाई सोध्ने भनेको एउटा लङ क्वेसन रहेको छ 10 नम्बरको, र त्यसैगरी 4वटा तपाईँलाई सर्ट क्वेसन 5-5 नम्बरको 4वटा प्रश्न यसमा सोधिनेछ, र जम्माजम्मी 30 पूर्णाङ्कको यसमा प्रश्न तपाईँलाई सोधिनेछ। र अन्तिमको इकाइ 4 बाट तपाईँलाई एउटा लङ क्वेसन आउनेछ 10 नम्बरको भने 3वटा 5-5 नम्बरको सर्ट क्वेसन तपाईँलाई सोधिनेछ, र जम्माजम्मी 25 पूर्णाङ्कको परीक्षामा तपाईँलाई सोधिनेछ। र यसरी लिखित परीक्षाको पाठ्यक्रमको बारेमा मैले तपाईँलाई जानकारी दिइसकेको छु। र तपाईँले यो लिखित परीक्षामा पास भइसकेपछि बल्ल तपाईँ द्वितीय चरणको कम्प्युटरसिप परीक्षणमा अथवा कम्प्युटर दक्षता परीक्षणमा तपाईँले यसमा सहभागी हुन पाउनुहुनेछ। र यसरी यो चाहिँ तपाईँलाई प्रशासन सहायक पदको पाठ्यक्रमको बारेमा मैले जानकारी तपाईँलाई दिइसकेको छु। तपाईँलाई कुन कुन कुराहरू पढ्नुपर्छ, तपाईँलाई कसरी प्रश्न सोध्छ भन्ने बारेमा सबै जानकारी तपाईँले पाइ नै सक्नुभएको छ। यो चाहिँ प्रशासन सहायक सामान्य प्रशासन समूहको रहेको छ। अब तपाईँलाई लेखा सहायक पदको पाठ्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु। र अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लेखा सहायक पदको पाठ्यक्रम मैले यहाँ ओपन गरिरहेको छु। यसको बारेमा मैले सम्पूर्ण कुरा तपाईँलाई बताइसकेको छु। यो चाहिँ तपाईँको लेखा सहायक र प्रशासन सहायकको सेम नै रहेको छ। प्रथम पत्र पनि तपाईँको सेम नै रहेको छ। यसलाई तपाईँले हेर्नु होला, मैले यसको बारेमा अगाडि जानकारी दिइसकेको छु। र यसको दोस्रो पत्रको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। सक्नुहुन्छ दोस्रो पत्र भनेको सेवा सम्बन्धी रहेको छ। लेखा सहायक पदको लागि यसमा पूर्णाङ्क तपाईँलाई 100 पूर्णाङ्कको परीक्षा दोस्रो पत्रको हुनेछ। र तपाईँले दोस्रो पत्रमा पढ्नुपर्ने भनेको सबैभन्दा पहिला लेखापालनका आधारभूत धारणा र सिद्धान्त भनेको छ, जसबाट तपाईँलाई 15 नम्बरको प्रश्नहरू सोधिनेछ। यसमा पढ्नुपर्ने भनेको लेखाशास्त्र, लेखापाल र लेखा अभिलेख, त्यसैगरी लेखापालनका आधारभूत सिद्धान्त, लेखा प्रणाली, एकहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, सिद्धान्त, विशेषता, कमजोरी र सबल पक्षहरू भनेको छ। लेखा अभिलेख र लेखा सूचनाको प्रयोजन तथा प्रयोगकर्ताहरू, त्यसैगरी लेखाका प्रकार शाखाहरू, जसमा वित्तीय लेखा, लागत शाखा, व्यवस्थापकीय लेखा र सरकारी लेखा रहेको छ। र त्यसैगरी आन्तरिक नियन्त्रण र व्यवस्थापकीय नियन्त्रणको बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा च्याप्टर रहेको छ लेखापालनका आधारभूत धारणा र सिद्धान्त भन्ने। यसबाट तपाईँलाई 15 नम्बरको प्रश्न सोधिनेछ। त्यस्तै अर्को रहेको छ लेखा अभिलेख र आर्थिक प्रतिवेदनहरू भन्ने अर्को
इकाइ रहेको छ। यसबाट पनि तपाईँलाई 15 नम्बरको प्रश्नहरू सोधिने हेर्न सक्नुहुन्छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको कार्यालय सञ्चालन, स्तरीय लेखा प्रणाली, गोसरा अभिलेख र गोसरा भौचर तयार गर्ने विधि, त्यसैगरी नगदी पुस्तिका, वर्गीकृत चाँडो नगदी कोष, सन्तुलन परीक्षण, परिचय, महत्त्व, उद्देश्य, यी सम्पूर्ण कुरा तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसैगरी नाफा नोक्सान खाता, वार्षिक उद्देश्य, पुँजी आम्दानी, त्यसैगरी खर्चका शीर्षकहरू लगायतको कुरा रहेको छ। ब्याङ्क हिसाब मिलान, यसको बारेमा तपाईँले सम्पूर्ण कुरा यसमा पढ्नुपर्ने हुन्छ। तपाईँले सरस्वती पढ्नु होला, मैले स्क्रिनमा पनि देखाइरहेको छु। त्यसै अर्को चाहिँ तपाईँलाई लेखा परीक्षण भन्ने च्याप्टर रहेको छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको लेखा परीक्षणका प्रकार, आन्तरिक लेखा परीक्षणको तरिका, बाह्य अन्तिम लेखा परीक्षणको सिद्धान्त, लेखा परीक्षण प्रविधि लगायतका कुराहरूको तपाईँले यहाँ पढ्नुपर्ने छ। व्यवस्थापन तथा कार्यमूलक लेखा परीक्षण मापदण्ड यहाँ दिएको छ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँ दिएका कुराहरूमा तपाईँले सम्पूर्ण कुरा यसमा पढ्नुपर्ने हुन्छ र यसबाट तपाईँलाई 10 नम्बरको प्रश्न सोधिनेछ। त्यस्तै अर्को रहेको छ व्यावसायिक लेखा प्रणाली विषय रहेको छ। व्यावसायिक लेखा प्रणालीलाई तपाईँले पढ्नुपर्ने भनेको व्यावसायिक लेखाको अवधारणा, लेखाका सर्वमान्य सिद्धान्त, व्यावसायिक लेखाका उद्देश्य, क्षेत्र, कार्य रहेको छ। लेखापालमा सम्भावित त्रुटि, त्यसको शुद्धिकरण, भाउचर, लेजर, क्यासबुक, कन्ट्रोल लेजर रहेको छ। सन्तुलन परीक्षण, आयव्यय विवरण, कोष प्रवाह विवरण लगायतका कुरा रहेको छ। त्यसैगरी यहाँ तल हेर्न सक्नुहुन्छ वासलात, सम्पत्ति र दायित्वको वर्गीकरण, स्थिर सम्पत्ति र दायित्व, त्यसैगरी चालु सम्पत्ति र दायित्व, भौतिक र अबौद्धिक सम्पत्ति लगायतको कुरा तपाईँले यहाँ रहेको छ। आयव्यय लेखा, जगेरा, विनिमय संयन्त्र, त्यसैगरी ब्याङ्क सन्तुलन हिसाब, यी कुराहरू तपाईँले यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। योबाट तपाईँलाई 20 नम्बरको प्रश्न सोधिनेछ हेर्न सक्नुहुन्छ। त्यसै अर्को रहेको छ 5 नम्बरमा लागत लेखा भन्ने विषय रहेको छ। लागत लेखामा तपाईँले लागत लेखाको अवधारणा, उद्देश्य, त्यसैगरी यसका तत्त्वहरू, यसको लागत व्यवहार, प्रत्यक्ष लागत, अप्रत्यक्ष लागत, त्यसैगरी संयुक्त लागत, सहभागी लागतका कुराहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। यसरी दिएको छ हेर्न सक्नुहुन्छ। योबाट तपाईँलाई 10 नम्बरको प्रश्नहरू सोधिनेछ। त्यस्तै अर्को चाहिँ लागत प्रणाली रहेको छ। लागत प्रणालीभित्र तपाईँले पढ्नुपर्ने भनेको प्रक्रियागत लागत प्रणाली, कार्यगत, त्यसैगरी ठेक्का, समाविष्ट लागत, परिवर्तनशील लागतको बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। यति कुराहरूबाट तपाईँले परीक्षा सोध्ने भनेको 10 नम्बरको प्रश्न तपाईँलाई सोधिनेछ र यसमा दिएको छ। त्यसैगरी अर्को रहेको छ व्यवस्थापन लेखा रहेको छ 6 नम्बरमा। व्यवस्थापन लेखाभित्र तपाईँले व्यवस्थापन लेखाको उत्पत्ति, विकास, अर्थ, विशेषता, क्षेत्र, उद्देश्य, यी सम्पूर्ण कुरा तपाईँले यसमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै वित्तीय विवरण, विश्लेषण र व्याख्या भनेको छ। यी कुराहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ व्यवस्थापन लेखामा र यसमा तपाईँलाई 10 नम्बरको प्रश्न सोधिनेछ। त्यसैगरी अर्को रहेको छ 7 नम्बरमा बोर्डको सेवासँग सम्बन्धित नीति एवं कानुनी व्यवस्था रहेको छ। यसमा तपाईँलाई शिक्षा ऐन 2028, राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 तथा राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धी विनियम 2076 तपाईँले अध्ययन गर्नुपर्ने छ। त्यसैगरी सार्वजनिक खरिद ऐन 2063, नियमावली 64, भ्रष्टाचार निवारण ऐन 2059, आयकर ऐन 2058, त्यसैगरी लेखा परीक्षण ऐन 2075, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, आर्थिक कार्यविधि नियमावली 2064, भ्रमण खर्च नियमावली 2064, त्यसैगरी लिखितहरूको गोप्यता सम्बन्धी ऐन 2039 र राष्ट्रिय शिक्षा नीति 2076 तपाईँले यति कुराहरू पढ्नुपर्ने हुन्छ ऐन नियमहरूमा। र त्यसैगरी द्वितीय पत्रको पाठ्यक्रमबाट यथासम्भव सबै इकाइबाट निम्नानुसार प्रश्न सोधिनेछ भनेर यहाँ दिएको छ सक्नुहुन्छ। तपाईँलाई इकाइ 1 बाट एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन गरी जम्मा 15 नम्बरको प्रश्न सोधिनेछ हेर्न सक्नुहुन्छ। त्यसैगरी 2 बाट पनि सेम नै रहेको छ। 3 बाट तपाईँलाई लङ क्वेसन सोधिन्न र छोटो प्रश्नमा तपाईँलाई 2वटा प्रश्न छोटो सोधिनेछ र 5-5 नम्बर गरी जम्मा 10 नम्बरको प्रश्न सोधिन्छ। त्यसैगरी 4 नम्बरबाट एउटा लङ क्वेसन र 2वटा सर्ट क्वेसन गरेर जम्मा 20 पूर्णाङ्कको परीक्षा सोधिनेछ। 5 नम्बर इकाइमा तपाईँलाई 2टा सर्ट क्वेसन सोधिनेछ 10 नम्बरको। त्यसैगरी इकाइ 6 बाट तपाईँलाई 2टा प्रश्न सर्ट क्वेसन सोधिनेछ 10 नम्बरको हेर्न सक्नुहुन्छ। त्यस्तै इकाइ 7 बाट तपाईँलाई एउटा लङ क्वेसन 10 नम्बरको र 2वटा सर्ट क्वेसन 5-5 नम्बर गरी जम्मा 20 पूर्णाङ्कको परीक्षा सोधिनेछ। यसै तपाईँले लेखा सहायक पदको पनि पाठ्यक्रमको बारेमा सम्पूर्ण जानकारी पाइ नै सक्नुभएको छ। यसै तपाईँले लिखित परीक्षा दिइसकेपछि यो लिखित परीक्षामा तपाईँ पास हुनुभयो भने त्यसपछि बल्ल तपाईँ यसको द्वितीय चरणको परीक्षा कम्प्युटरसिप परीक्षण अथवा कम्प्युटर दक्षता परीक्षणमा तपाईँ भाग लिन पाउनुहुन्छ र त्यसपछि तपाईँ अन्तर्वार्तामा सहभागी हुन पाउनुहुन्छ। यसको लागि तपाईँले लिखित परीक्षा पास हुनुपर्ने हुन्छ। र तपाईँलाई कम्प्युटर विषयमा सोधिने भनेको देवनागरिक भनेको नेपाली टाइपिङ, अङ्ग्रेजी टाइपिङ, त्यसै गरी तपाईँको विन्डोज बेसिक वर्ड प्रोसेसिङबाट सोधिनेछ जम्मा 10 पूर्णाङ्कको कम्प्युटरसिप परीक्षण हुनेछ। यसरी तपाईँले अब लेखा सहायक पदको पाठ्यक्रमको बारेमा सबै कुरा मैले बताइसकेको छु। तपाईँले सम्पूर्ण जानकारी पाइ नै सक्नुभएको छ। लेखा सहायक र प्रशासन सहायकको पदहरूको बारेमा तपाईँले परीक्षामा के कुराहरू सोध्छ, तपाईँले कसरी पढ्ने, तपाईँले कति नम्बरको प्रश्न आउँछ भन्ने बारेमा सबै जानकारी मैले बताइसकेको छु। तपाईँका लागि आजको यो भिडियो यति नै गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला। धन्यवाद, नमस्कार।